तत्कालीन नेकपा एमालेको 2049 माघमा सम्पन्न 5औं महाधिवेशनबाट नेपाली क्रान्तिको कार्यक्रम जनताको बहुदलीय जनवाद अत्याधिक मतले पारित भयो, जसले विदेश नीतिका सम्बन्धमा स्पष्ट अवधारणा प्रस्तुत गरेको छ। जबजले भनेको छ, सामान्य सैद्धान्तिक अवधारणाको आधारमा सैद्धान्तिक ढङ्गले आम खालको विरोध वा समर्थन बाहेक ठोस रूपमा आफ्नो देशको क्रान्ति र निर्माणको प्रत्यक्ष लाभ हानिको हिसाबबाट मात्र विदेश सम्बन्ध सञ्चालन गर्न सक्छौँ। जबजले छिमेकी देशहरूसँग पञ्चशीलको सिद्धान्तको आधारमा व्यावहारिक ढङ्गले सम्बन्ध स्थापना र विकास गर्ने दृष्टिकोण अघि सारेको छ। क्रान्ति र निर्माणलाई प्रत्यक्ष सहयोग समर्थन गर्ने देशहरू र मित्र देशहरूको आधारमा क्रमिक रूपमा महत्त्व दिइने उल्लेख छ भने क्रान्ति र निर्माणका ठोस व्यावहारिक विषयलाई व्यवस्था गरेर केवल सैद्धान्तिक आग्रहको रूपमा मात्र अघि बढ्न नसकिने बताएको छ। जतिखेर 5औं महाधिवेशन सम्पन्न भयो त्यतिखेर एमालेको महासचिव मदन भण्डारी हुनुहुन्थ्यो र उहाँले प्रखर राष्ट्रवादी नेताको छवि बनाउनु भएको थियो। जबजले साम्राज्यवादको प्रष्ट रूपमा विरोध गरेको थियो, क्षेत्रीय प्रभुत्ववादको पनि विरोध गरेको थियो। मदनले बारम्बार छिमेकी मुलुकसँग गरिएको असमान सन्धि सम्झौता खारेजी गर्नुपर्ने धारणा राखिरहनुहुन्थ्यो र उक्त कुरा जबजको विदेश सम्बन्धमा पनि उल्लेख गरिएको छ। मदन भण्डारी पार्टीको महासचिव हुँदाका बखत विदेश विभागको सदस्यको जिम्मेवारी सम्हाल्नुभएका परराष्ट्रविद हिरण्डेलाल श्रेष्ठ मदन भण्डारीले देशभक्त राष्ट्रियताको पक्षधर नेताको रूपमा आफूलाई उभ्याउँदै त्यसै अनुरूप परराष्ट्र नीतिमा पनि क्रान्तिकारी छवि देखाएको बताउनुहुन्छ। उहाँले साम्राज्यवाद र प्रभुत्ववादको विरुद्धमा निरन्तर सङ्घर्ष गर्नुभएको श्रेष्ठको भनाइ छ। उहाँको प्रष्ट धारणा साम्राज्यवादको विरोध गर्ने, उहाँको अर्को प्रष्ट धारणा क्षेत्रीय प्रभुत्ववादको विरोध गर्ने, राष्ट्रिय स्वाधीनता र स्वाभिमानमा दरो अडान दिने, असमान सन्धिहरू खारिज हुनुपर्छ भन्ने दृढ धारणा राख्ने, एकदम देशभक्त राष्ट्रियताको पक्षधर नेताको रूपमा परराष्ट्र नीतिमा पनि उहाँको क्रान्तिकारी छवि नै रह्यो। उहाँ त्यस मानेमा तेस्रो विश्वको हितको पक्षमा साम्राज्यवाद र प्रभुत्ववादको विरुद्धमा निरन्तर सङ्घर्षशील रूपमा नै उहाँले रहनुभयो। मदन भण्डारीले विभिन्न अन्तर्राष्ट्रिय कम्युनिस्ट पार्टीहरूसँग पनि भाइचाराको सम्बन्ध स्थापित गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। छिमेकका कम्युनिस्ट पार्टीहरूसँग पार्टी भूमिगत रहँदा र खुल्ला रूपमा पार्टी आइसक्दा पनि सम्बन्ध स्थापित थियो भने राष्ट्रिय स्वाधीनता र स्वाभिमानको पक्षमा मदन उभिनु भएको थियो। विगतका परराष्ट्र नीतिमा भएका कमी कमजोरीलाई सच्याउनु पर्नेमा भण्डारीको जोड रहेको थियो। खास गरिकन स्वाधीनता र स्वाभिमानको व्यावहारिक पक्ष के हो, कसरी प्रस्तुत हुने, त्यो प्रश्न राख्नुहुन्थ्यो। त्यस मानेमा उहाँ तेस्रो विश्वका हिमायती, साम्राज्यवादका विरोधी, क्षेत्रीय प्रभुत्ववादका विरोधी र असमान सम्बन्धहरू खारिज गरेर सम्झौताहरू विगतका परराष्ट्र नीतिमा रहेका कमजोरीहरूलाई सुधार्नुपर्छ भन्ने दृढ विचार राख्ने प्रखर व्यक्ति। भारतीय हिपाह प्रवृत्तिको विरुद्ध 70 साल चाहिँ उभिए पनि भारतीय जनतासँगको सम्बन्ध, जनस्तरको आर्थिक, सामाजिक र सांस्कृतिक सम्बन्धलाई बलियो बनाउनु पर्नेमा भण्डारीको ध्यान केन्द्रित रहेको थियो। भारतीय संस्थापन पक्ष बाहेक उहाँको त्यहाँका कम्युनिस्ट पार्टी र जनस्तरमा सम्बन्ध अत्यन्तै राम्रो रहेको थियो। जनस्तरको सम्बन्धलाई प्रोत्साहन र विकास गर्नुपर्छ भन्ने उहाँको मान्यता रहेको थियो। छिमेकी मुलुकसँगको सम्बन्ध सार्वभौम समानताको आधारमा हुनुपर्ने, ठुलाले सानालाई असमान व्यवहार गर्ने, हेप्ने होच्याउने गर्नु नहुने र अन्तर्राष्ट्रिय सम्बन्ध पञ्चशीलको आधारमा सञ्चालन गर्नुपर्नेमा मदन भण्डारी दृढ रूपले उभिनु भएको थियो। छिमेकी मुलुकहरूप्रतिको सोच थियो त्यो सार्वभौम समानताको आधारमा सम्बन्ध हुनुपर्छ, असमान व्यवहार ठुलाले सानालाई गर्नु हुँदैन, अन्तर्राष्ट्रिय सम्बन्धमा ठुला साना भन्ने होइन, सार्वभौम समानता हुनुपर्छ, पञ्चशीलको आधारित सम्बन्ध हुनुपर्छ र परस्पर हितका कामहरू अगाडि बढाउँदै जानुपर्छ र जनमैत्रीलाई फेरि साम्राज्यवाद विरोधी असंलग्न आन्दोलनमा भारतको भूमिकालाई उहाँले नकार्नु भएको छैन। तर
आफैले चाहिँ फेरि साना छिमेकीहरूप्रति प्रभुत्ववादी नीतिको चाहिँ विरोध गर्नुहुन्थ्यो। तत्कालीन काङ्ग्रेस सरकारले टनकपुर सन्धि गर्दा संसदमा निरन्तर 8 घण्टा नाराबाजी भयो। भण्डारीले 3 घण्टा लामो राष्ट्रवादी भाषण गर्नुभयो। उहाँ कुनै पनि प्रकारको असमान सन्धि सम्झौताको पक्षमा हुनुहुन्थेन र भारतसँग सन् 1950 भएको असमान सन्धि खारेजी लगायत समानताको आधारमा सन्धि सम्झौता हुनुपर्नेमा मदन भण्डारीको जोड थियो। गण्डकी र कोशी सम्झौता चाहिँ गल्ती टनकपुरमा हुन नदिनको निम्ति उहाँ निरन्तर संसदीय सङ्घर्षमा लाग्नु भएको थियो। राष्ट्रियता र देशभक्तिको पक्षमा उहाँको दृढ अडान थियो। देशभक्तिका लागि फेरि आफू मात्र होइन, व्यापक मोर्चा बनाउने कला पनि उहाँमा थियो। यसैले राष्ट्रिय हितका लागि संयुक्त मोर्चाको यो रणनीतिमा कार्यान्वयनमा कुशलता पनि उहाँले देखाउनु भयो र त्यहाँ चाहिँ 2/3ले नै त्यसको अनुमोदन गर्नुपर्छ, त्यसमा भएका गल्तीहरू सच्याइनुपर्छ, आधा पानी आधा बिजुलीको हकदार नेपाल बन्नुपर्छ भन्ने यस किसिमको सोच उहाँमा थियो र उहाँले यो कुरालाई सशक्त रूपमा राख्नुभएको हुनाले नै गण्डक र कोशीको गल्ती नदोहोऱ्याउँ टनकपुरमा भनेर जुन अडान लिनुभयो त्यो राष्ट्रियताको पक्षको अडान हो। नेपालको प्राकृतिक स्रोतमाथिको राष्ट्रको हकको पक्षमा चाहिँ उहाँको दृढ अडान हो। जबजको बल र कुशल नेतृत्वको कारण एमाले संसदीय चुनावमा सामेल भएको पहिलो पटक अर्थात् 2048 सालको आम निर्वाचनमा सशक्त प्रतिपक्षीको भूमिका पायो भने 51 सालमा अल्पमतकै भए पनि नेपालको इतिहासमा पहिलो वामपन्थी सरकार नै बनाउन सफल भयो। एमाले सरकारमा रहँदा मदन भण्डारीले विकास गर्नुभएको विदेश नीतिलाई एमाले सरकारले कार्यान्वयन गरेको परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ बताउनुहुन्छ। र मनमोहनजीको पालामा मदन भण्डारीकै स्पिरिटलाई रिप्रेजेन्ट गरेर 50 को सन्धि खारिज गर्नुपर्छ र अर्को सन्धिबाट रिप्लेस गर्नुपर्छ भन्ने कुरा पहिलोपल्ट मनमोहन अधिकारीले राख्नुभयो टेबलमा। अब यो मतलब असमान सन्धि खारिज हुनुपर्छ भने नारा लाउने मात्र गर्यो पहिले, तर त्यसलाई कसरी गर्ने भन्दाखेरि असमानलाई समान सन्धिले रिप्लेस गरौँ। पञ्चशील 50 को सन्धि चाहिँ बेला पञ्चशील बन्या थिएन, 55 मा मात्र भारत चीन बाङजुङ सम्मेलनमा बन्या हो। यसैले 55 मा बन्या कुरा अब कार्यान्वित गर्नु पर्यो, 50 मा नभएको कुरा थप्नु पर्यो। यसैले नो टिटी पनि राम्रो हुँदैन। मदन भण्डारीले विकसित गर्नुभएको विदेश नीतिलाई हालको नेकपाले पनि आंशिक रूपमा कार्यान्वयन गरेको र कतिपय राष्ट्रिय हितको विषयमा भने अझै पनि मदनको जत्तिकै अडान हुन नसकेको परराष्ट्रविद श्रेष्ठको मूल्याङ्कन छ। नेकपाले अझै पनि साम्राज्यवाद र प्रभुत्ववादको विरुद्ध दृढ हुँदै छिमेकी देशमा जनस्तरको सम्बन्ध बलियो बनाउँदै छिमेकी देशसँगका असमान सन्धि सम्झौता खारेजी गरी समानताको आधारमा देशभक्त र राष्ट्रिय चिन्तन सहितको स्वाभिमानी परराष्ट्र नीति अवलम्बन गर्नु आवश्यक छ। एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।